इसेवाबाट बिजुलीको बिल भुक्तानी गर्नको लागि हजुरलाई चाहिन्छ तीन चिज। एउटा हो स्मार्टफोन अथवा ल्यापटप, इसेवाको एकाउन्ट र इसेवामा पर्याप्त ब्यालेन्स। यदि भइसकेपछि बिजुलीको बिल भुक्तानी गर्न सकिन्छ। बिजुलीको बिल यी मध्ये जुनसुकै किसिमको हुनसक्छ र यो बिलबाट तपाईँलाई चाहिन्छ एससी नम्बर र कस्टमर आइडी नम्बर। ती नम्बरहरू क्रमशः यो र यो हो। यदि यी सेवा तपाईँलाई नयाँ छ भने कृपया यो मिनटमा जानुहोला। आउनुहोस् सुरु गरौँ। सर्वप्रथम त म इसेवाको एप खोल्न गइरहेको छु। इसेवाको एप खोलिसकेपछि लगइनमा जानुहोस्। लगइनमा गई आफ्नो आइडी र पासवर्ड हाल्नुपर्ने हुन्छ। म फिङ्गरप्रिन्टबाट लगइन गरेँ। तपाईँले यहाँ सुरुमै देख्न सक्नुहुन्छ इलेक्ट्रिसिटी भनेर आएको छ, यसमा थिद्दा हुन्छ अथवा ब्याक गर्छु। म ब्याक गरिसकेपछि तल झऱ्यो भने यहाँ युटिलिटी पेमेन्ट भन्ने अप्सन आउँछ। त्यसमा पहिलो नेपाल इलेक्ट्रिसिटी अथोरिटीमा क्लिक गरेर पेमेन्ट गर्ने फर्म आएको छ। त्यसमा म युजबाट एनी काउन्टर चुज गर्छु। भइसकेपछि अब एससी नम्बर हान्छु। म एससी नम्बर चाहिँ यी बिलहरूमध्ये यो नम्बरलाई एससी नम्बर भन्न सकिन्छ र यो नम्बर म यहाँ हाल्न गइरहेको छु। एससी नम्बर हालिसकेपछि अब कस्टमर आइडी हालौँ। भनेपछि मलाई कतिवटा चाहियो? 8 0 1 2 3 4 6 7 8 0 अनि बाँकीको नम्बर। अब म प्रोसिडमा क्लिक गर्छु। प्रोसिडमा गइसकेपछि देख्न सक्नुहुन्छ टोटल ड्यु 30 रुपियाँ छ, न्यूनतम बिल उठेको रहेछ। तपाईँको मिटर रिड गरेको डेटा एनईमा अपडेट भएको छैन भने तिर्नुपर्ने रकम शून्य देखाउँछ। यस्तो अवस्थामा एडभान्स पेमेन्टमा क्लिक गरेर अग्रिम भुक्तानी गर्न सक्नुहुन्छ। त्यसलाई म पे गर्न गइरहेको छु। अब पे गर्नको लागि म प्रोसिडमा क्लिक गर्छु र कन्फर्ममा क्लिक गरिसकेपछि फेरि फिङ्गरप्रिन्ट अथवा आइडी पासवर्ड हान्नुपर्ने हुन्छ। म चाहिँ फिङ्गरप्रिन्ट हान्दछु। ओके, पेमेन्ट सक्सेसफुल भइसकेछ र यो पेमेन्टलाई सेभ गर्नको लागि सेभमा क्लिक गर्छु म अनि सेभ पेमेन्ट एन्ड फिनिसमा क्लिक गरेर सेभ गर्छु म। मैले इलेक्ट्रिसिटीको बिल पे गरिसकेँ। यदि पहिलोचोटि इसेवा चलाउनु हुँदैछ भने प्ले स्टोरमा गई अथवा एप स्टोरमा गई इसेवा सर्च गर्नुहोस् र इसेवालाई इन्स्टल गर्नुहोस्। इन्स्टल भइसकेको छ, म ओपन गर्छु। स्वाइप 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 नेक्स्ट। अब फोन नम्बर हान्छु म। अब भइसकेपछि मलाई मनपर्ने थिम चुज गर्छु म। अब नयाँ एकाउन्ट बनाउनुको लागि साइनअपमा जान्छु। साइनअपमा गइसकेपछि यहाँ म मोबाइल नम्बर हान्छु। मोबाइल नम्बर, फुल नाम, जेन्डर हानिसकेपछि एक्सेप्ट गरेर प्रोसिड गर्यो भने नयाँ खाता खुल्छ। मैले खाता पहिले बनाइसकेको छु, सो म लगइन गर्छु। मेरो सजिलोको लागि फिङ्गरप्रिन्ट पनि एक्सेस गर्छु म। तपाईँ सेवामा आइसक्नु भएको छ। अब देख्न सक्नुहुन्छ यहाँ ब्यालेन्स 5 रुपियाँ छ मेरो। अब बिल 5 रुपियाँमा पे गर्न मिल्दैन, त्यसैले इसेवामा ब्यालेन्स कसरी लोड गर्ने है त? माछापुच्छ्रे ब्याङ्कमा जान्छु। माछापुच्छ्रे ब्याङ्क मोबाइल ब्याङ्किङबाट चाहिँ इसेवामा पैसा ट्रान्सफर गर्न मिल्छ। माछापुच्छ्रे ब्याङ्कमा म लगइन गर्छु। लगइन गरिसकेपछि म प्लसमा गई, पेमेन्टमा गई, मर्चेन्ट पेमेन्टमा गई, इसेवामा थिचेर नयाँ एमाउन्ट थप्छु। युटिलिटी पेमेन्ट, इसेवाको आइडी हान्छु म। इसेवाको आइडी फोन नम्बर हुन्छ जहिले पनि, अनि कन्फर्म गर्छु म। मैले इसेवामा ब्यालेन्स ट्रान्सफर गरिसकेँ। माछापुच्छ्रे ब्याङ्कको मोबाइल एप्लिकेसनबाट इसेवामा मैले ब्यालेन्स ट्रान्सफर गरिसकेँ। इसेवामा पैसा आउनुपर्छ पक्कै पनि। एकैछिनपछि इसेवामा ब्यालेन्स लोड हुन्छ। ब्यालेन्स आइसकेको छ। अब पे गर्नको लागि म फेरि इलेक्ट्रिसिटीमा थिच्छु र काउन्टरको नाम दिन्छु। सर्चमा गई अब अर्को पेमेन्ट पनि गर्छु म। एससी नम्बर अर्थात् अर्को पेमेन्टको लागि एससी नम्बर अर्थात् मेरो कस्टमर आइडी पनि हेर्छु 1 2 3 4 5 6 7 8 प्रोसिड गर्छु। याद गर्नुहोस् यो नामहरू चाहिँ डमी हो। मैले बिल चाहिँ साँच्चीको पेमेन्ट गरेछु तर यो यहाँ भएको नाम, एससी नम्बर र कस्टमर आइडी चाहिँ डमी हो। प्रोसिडमा गई कन्फर्ममा थिचिसकेपछि म फिङ्गरप्रिन्ट दिन्छु र यो पेमेन्टलाई म सेभ गर्छु। सेभ गरेँ मैले। बिल पेमेन्ट गरेको हेर्नलाई स्टेटमेन्टमा गई मैले अघि नै गरेको एउटा यो पेमेन्ट र दुईवटा पेमेन्ट देख्न सक्नुहुन्छ। र यस्तै यस्तै भिडियो हेर्नको लागि यो च्यानललाई फलोअप गर्नुभयो भने हेर्न सक्नुहुन्छ। भिडियोमा भेटौँला। सी यु गाइज।